नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी के त यता गएछ ओके आज हामी एडभाइस भनेर पढ्दैछौँ। सुड अर टु ह्याड बेटर है। अब कसैलाई एडभाइस दिनु पर्यो, अब कसरी दिने त हैन, अब कस्तो स्ट्रक्चर युज गर्ने भनेर पढ्छौँ र यसको हामी एउटा एक्सरसाइज पनि गर्छौँ है। ओके अब फर्स्टमा त हामी सुरु गरौँ एउटा के त एक्जाम्पल नैबाट है। ओके You should study harder. You should study harder. भनेर छ। यस्तै गरी You ought to study harder. Study harder. हेर्नुस् त You should study harder. You ought to study harder. भनेको दे बोथ ह्याभ सेम मिनिङ र दे एक्सप्रेस एडभाइस है। अब कसैलाई चाहिँ अब सजेसन दिएको, एडभाइस दिएको, यसो गर हैन, दिस इज अ गुड आइडिया, यु सुड डु इट, दिस इज माई एडभाइस, यो चाहिँ राम्रो कुरा हो भनेर भनिएको छ। यु सुड फलो इट है। यु सुड स्टडी हार्डर, तिमीले राम्रोसँग पढ्नुपर्छ भनेर भनिएको छ। सिमिलरली अर्को एउटा इक्जाम्पल, Drivers should obey the speed limit. Drivers should obey the speed limit. यस्तै गरी drivers ought to obey the speed limit. The speed limit. ठिक छ। अब माथि भन्दाखेरि यु सुड स्टडी हार्डर, यु अट टु स्टडी हार्डर भन्दाखेरि के मिनिङ आउँछ त भन्दाखेरि दिस इज अ गुड आइडिया, अनि दिस इज माई एडभाइस, यु सुड फलो इट भनेर भनेको आउँछ आइडिया। तर तल यु सुड अवे द स्पिड लिमिट, यु अट टु अवे द स्पिड लिमिट भन्दाखेरि दिस इज इम्पोर्टेन्ट रेस्पोन्सिबिलिटी भनेर यसको मिनिङ आउँछ है। यो चाहिँ अब तपाईँले कस्तो ठाउँमा प्रयोग गर्नुभएको छ त, सजेसन दिनुभएको हो कि एउटा रेस्पोन्सिबिलिटी अथवा ड्युटीको बारेमा स्टेटमेन्ट गर्दै हुनुहुन्छ, त्यसमा डिपेन्ड हुन्छ है। यो चाहिँ दिस इज एन इम्पोर्टेन्ट रेस्पोन्सिबिलिटी, यु सुड फलो इट नै भनेर भनिएको। ठिक छ। यो चाहिँ थोरै यसमा चाहिँ थोरै डिफ्रेन्ट मिनिङ भए पनि कुरा जिस्टमा चाहिँ सेम हो है। एडभाइस दिएको छ, सजेसन दिएको छ। अब सुडको नेगेटिभ के त यु सुडन्ट भयो। एक्जाम्पल, यु सुडन्ट लिभ यर किज इन द कार. यु सुडन्ट लिभ यर किज इन द कार. यु सुडन्ट लिभ यर किज इन द कार. सुडन्ट है। अब यो त भयो सुडन्ट हैन, तिमीले चाहिँ आफ्नो गाडीमा आफ्नो साँचो छोड्नु हुँदैन हैन, तिमीले नछोड हैन, नछोड्दा राम्रो भनेर भनेको छ। अब सुडको त सुड नट भयो हैन, सुडन्ट भयो। अब अटको के हुन्छ त, अब आउटको चाहिँ हैन हामीले यसको नेगेटिभ कमनली युज गर्दैनौँ, तर हामीले नेगेटिभमा युज गरेपछि यो हामीले टु हटाउँछौँ र आउटमा नट लगाउँछौँ। एक्जाम्पल, ए माथिको लिभ ए किज इन यर कारलाई हेरौँ। You ought not leave your keys in the car है। आउटको नेगेटिभ आउट नट हुन्छ, अनि त्यसपछि यो चाहिँ दिस इज नट कमनली युज है। आउट नट चाहिँ हामीले नेगेटिभमा कमनली युज गर्दैन। ओके सिमिलरली अब यो त भयो सुड र अटको कुरा। अब हाम्रो अर्को एउटा कुरा छ ह्याड है, ह्याड बेटर। Example, the gas tank is almost empty. The gas tank is almost empty. We had better stop at the next service station. ठिक छ।
We had better stop at the next service station. Similarly, म अर्को एउटा पनि एउटा एक्जाम्पल लेख्छु अनि then we will discuss about it. You had better take care of that. You had better take care of that cut on your hand. On your hand soon. On your hand soon. Natra, or it will get infected. It will get infected. You had better take care of that cut on your hand soon, or it will get infected. The gas tank is almost empty. We had better stop at the next service station. You had better take care of that cut on your hand soon, or it will get infected. है had better को मिनिङ के आयो त हेर्नुस् त हामीले माथि यहाँनेरि we should stop at the next service station भनेको भए पनि ठीक हुन्थ्यो नि त हैन तल पनि you should take care of that cut on your hand भनेको भए पनि ठीक हुन्थ्यो तर had better ले चाहिँ अलिकति स्ट्रङ मिनिङ देखाउँछ had better is usually stronger है than हाम्रो माथिको should र ought भन्दाखेरि had better is usually stronger in meaning. तपाईको एक्सप्रेसन हैन एक्सप्रेस गर्दाखेरि यसको मिनिङ चाहिँ एडभाइस दिँदाखेरि चाहिँ यसको चाहिँ अलि स्ट्रङ मिनिङ आउँछ तिमीले चाहिँ यो हैन गर्नै पर्छ अब हेर्नुस् त माथिको एक्जाम्पलमा द ग्यास ट्याङ्क इज अलमोस्ट एम्प्टी ग्यास चाहिँ सकिन लागिसकेको छ वी ह्याड बेटर स्टप एट द नेक्स्ट सर्भिस स्टेसन हैन हामीले यदि रोकेनौं भने त त्यहाँ त रिजल्ट त ब्याड हुन्छ नि त अब हामी कुनै गन्तव्यको लागि निक्लिरहेको थियौं बाटोमै बिचल्ली हुन्छ है we will run out of gas भनेर बुझिन्छ नि त है if we don't stop at a service station there will be a bad result देखौं न there will be a bad result अब यहाँनेरि माथि शुडको प्रयोग गरेको भए तिमी रोके पनि हुन्छ नरोके पनि हुन्छ अब हैन अब एडभाइस त दिएको अनि एडभाइस लिए पनि ठीक छ लियो भने राम्रो लिएन भने पनि इट्स ओके ठीक छ उसको हिसाबले गर्छ भन्ने कुरा भयो तर हेर्नुस् त अब ग्यास नै सकिन लागेको छ अब अरु कुनै विकल्प छ त छैन नि है इफ वी डोन्ट स्टप एट सर्भिस स्टेसन देयर विल बी अ ब्याड रिजल्ट है यहाँ चाहिँ अलिकति स्ट्रङ्गर मिनिङ देखाउँछ भन्ने कुरा हो है you had better take care of that cut on your hand soon or it will get infected हैन तिमीले चाहिँ हैन एडभाइस त दिएको तर अलिकति स्ट्रङ्गर एडभाइस तिमीले गर्नै पर्छ हैन भनेको जस्तो है नत्र भने त अब फेरि हैन इन्फेक्ट भयो भने तिमीलाई नै गाह्रो पर्छ तिमीलाई नै दुख्छ तिमीलाई नै अप्ठ्यारो हुन्छ नि त सो हैन शुड पनि लेख्न सक्यो हैन शुड भन्यो भने चाहिँ तपाईले एडभाइस मात्र दिएको भो एउटा सजेसन दिएको भयो हैन तर फेरि पनि भने मैले ह्याड बेटर लगाएपछि चाहिँ हैन अलिकति स्ट्रङ्गर मिनिङ भयो अट टु र शुडको सट्टामा है ओके अब यस्तै गरी अरु एक्जाम्पल हेरौँ एउटा थोरै you had better take care of it मा चाहिँ हामीले बोल्दाखेरि है हामीले चाहिँ स्पिकिङमा चाहिँ you better take care of it हामीले कहिलेकाहीँ चाहिँ यो ह्याडलाई ड्रप गर्ने गर्छौं है यो चाहिँ स्पोकन इंग्लिशमा युज हुन्छ यो गर्दा पनि ठीक छ नगर्दा पनि ठीक छ हैन you better take care of this मात्रै पनि तपाईले स्पोकन इंग्लिशमा चाहिँ भन्न सक्नुहुन्छ है sometimes in speaking had is dropped भनेर हामी भन्छौं है अब यसको नेगेटिभ के हुन्छ had better not है नेगेटिभ फर्म भनेको had better not नेगेटिभ फर्म भनेको के हो त had better plus not हो यसको नेगेटिभ फर्म जस्तै एक्जाम्पलबाट हेरौँ you had better not be late ठीक छ यो चाहिँ यसको नेगेटिभ भयो अब जान्नु पर्यो कि हामीले एडभाइस चाहिँ कसैलाई दिनु पर्यो भनेदेखि शुड अथवा ought to लगाउने भयो है अब त्यसपछि शुडको नेगेटिभ शुडन्ट ought चाहिँ हामीले नेगेटिभ प्राय युज गर्दैनौं गर्नु पर्यो भनेदेखि ought not को प्रयोग गर्छौं र टु ला हटाउँछौं र had better चाहिँ अलिकति स्ट्रङ्गर देन
सुड र अट है तपाईले चाहिँ ह्याड बेटर चाहिँ अलिकति स्ट्रङ्गर मिनिङको लागि प्रयोग गर्नुहुन्छ भन्ने कुरा गर्यो ओके ल अब यसपछि यसको अब हामी थोरै एक्सरसाइज गरौँ अनि हामीलाई चाहिँ अझै बढी आइडिया आउँछ नि हैन ओके यहाँ छ हाम्रो एक्सरसाइज है के भनेको छ त भन्दाखेरि कम्प्लिट द डायलग्स विथ यर ओन वर्ड्स अब हाम्रो आफ्नै वर्डले चाहिँ हैन त्यो डायलग चाहिँ कम्प्लिट गर्नु पर्यो भन्ने कुरा चाहिँ अब हाम्रो आफ्नै आइडिया लगाउनु पर्यो र हामीले गर्नु पर्यो ओके 1 Oops, I spilled coffee on my shirt भनेर भनेको छ अब बीले भन्छ you would better run it under hot water before the stain set भनेर भनेको छ तिमीले चाहिँ हैन अब यसलाई चाहिँ हट वाटरमा धोयौ भने चाहिँ राम्रो हुन्छ यसको चाहिँ स्टेन्स हैन दाग बस्नु भन्दा अगाडि भनेर चाहिँ भनेको छ अब हामीले शुड अट टु र ह्याड बेटरमा युज गर्नु पर्यो है जुन चाहिँ युज गरे पनि हुन्छ अब हामीले सिचुएसन हेरेर भन्ने कुरा छ 2 एले भन्यो द शूज आई बट लास्ट विक हैन मैले लास्ट विक किनेको जुत्ताले चाहिँ मेरो खुट्टा एकदमै दुखायो अथवा जुत्तै च्यात्यो भनेर भनौँ न हैन दुखायो भनौँ द शूज आई बट लास्ट विक हर्ट माई फिट भनेर भन्यो एले अब बीले भने ओ त्यसो भए त तिमीले फिर्ता गर्दै हुन्छ नि त हैन किन राखिरहनु लास्ट विक मात्रै किनेको ओ यु अट टु रिटर्न इट देम भनौँ न यु अट टु रिटर्न देम यहाँनिर चाहिँ उसले सजेसन दिएको अब माथिको जस्तो अब ह्याड बेटर गर्नै पर्छ स्ट्रङ्गर हैन स्ट्रङ्गर एडभाइस त दिएको होइन नि त हैन यहाँ के त हामीले पढेका छौँ ह्याड बेटरले चाहिँ अलिकति स्ट्रङ्गर मिनिङ दिन्छ देन सुड र अट टु यस्तै गरी 3 Jimmy, you had better ... or I'm going to ... भनेर भनेको छ बीले भन्यो ओके मम आई विल डु इट राइट नाउ हैन जिमी यो काम तिमीले गर्नै पर्छ नत्र यो हुन्छ हैन भनेर भनेको छ र अब मम्मीले भनेपछि ओके मम आई विल डु इट राइट नाउ र म यो यहाँ गरिहाल्छु भनेर भनेको छ अब ममको कुरा आउँदाखेरि ओके यस्तो भनौँ न हैन अब तिमीले होमवर्क सकाउनु पर्छ नत्र भने अर आइएम गोइङ टु तिमीलाई चाहिँ टिभी हेर्नबाट वञ्चित गर्छु भन्ने कुरा गरौँ न हैन जिमी यु ह्याड बेटर फिनिस यर होमवर्क हैन स्ट्रङ्गर एडभाइस दिएको छ स्ट्रङली भनिएको छ हैन नत्र भने राम्रो हुँदैन जिमी यु ह्याड बेटर फिनिस यर होमवर्क नत्र अर आइएम गोइङ टु फरवर्ड यु टु वाच टिभी टुनाइट हैन टिभी प्यारो कि हैन होमवर्क नगर्नु प्यारो त हामीलाई टिभी प्यारो छ हो अब गर्नै पर्यो है अर आइएम गोइङ टु फरवर्ड यु टु वाच टिभी टुनाइट फोर मा के छ त आई ह्याड बेटर ... भनेको छ र बीले चाहिँ आई एग्री इट विल बी विन्टर सुन भनेर भनेको छ अब विन्टर आउन लाग्यो तपाईँ एकदमै जाडो ठाउँमा हुनुहुन्छ अनि अब जाडो महिनामा त गाडी राम्रोसँग स्टार्ट हुँदैन हैन अब गाडी चाहिँ फ्रिज हुन्छ नि त अब तपाईँले चाहिँ गाडीमा चाहिँ एन्टी फ्रिज राख्नु पर्यो भनेदेखि आई ह्याड बेटर पुट एन्टी फ्रिज इन द कार इन द कार भनेर भन्यो अनि बीले भन्यो आई एग्री इट विल बी विन्टर सुन अथवा क्लोथहरू किन्ने हैन यस्तै गरी के त आगो हैन फायरवुडहरू कलेक्ट गर्ने यस्तो तपाईले आफ्नो आइडियामा जे पनि गर्न सक्नुहुन्छ 5 एले भन्यो आई हेभ बीन स्टडीइङ फर 3 days स्ट्रेट बीले भन्यो आई नो यु सुड के त अब आई नो यु सुड अब त तिमी टेस्टको लागि रेडी भयो यु सुड be ready for the test. I know you should be ready for the test. भनेर भनौँ न अनि त्यसपछि एले भने आई नो बट म चाहिँ त्यस्तो खासै कन्फिडेन्ट फिल गर्दिनँ आई नो बट आई डोन्ट फिल कन्फिडेन्ट भनेर भनौँ ओके 6 अब एले भन्यो किड्स
your dad and I work hard all day long. Don't you think you should भनेर भनेको छ र बीले डट छ। अब अरू हामीले सबै पढ्नु पर्यो हैन। ओके, अब के त ममले भन्नुभएको रहेछ हैन बच्चा बच्चीहरूलाई, किड्स बच्चा बच्चीहरू तिम्रो ड्याडी र म एकदमै दिनभरि काम गर्छौँ, तिमीलाई लाग्दैन कि तिमीले हामीलाई चाहिँ खाना बनाउनको लागि हेल्प गर्नुपर्छ अथवा घरको काम गर्नको लागि हेल्प गर्नुपर्छ भनेर भनौँ न हैन। किड्स, your dad and I work hard all day long. Don't you think you should you should help us with dinner? Don't you think you should help us with dinner? Help us with dinner भनेर भनौँ न हैन। अब बीले भन्यो हैन, of course we would be happy to help. Of course we would be happy to help. Happy to help भनेर भनौँ। ओके, ल यसपछि तल छ 7 नम्बरमा ए, my doctor said I should but I भनेर भनेको छ। अब सबै हामी नै फिल गरौँ हैन। अब हाम्रो आइडिया युज गरेर my doctor said I should के त म चाहिँ धेरै कफी खान्छु। my doctor said I should give up caffeine. Give up caffeine. तर मलाई त कफी एकदमै मन पर्छ, but I love coffee भनेर मैले मेरो साथीलाई भने। अब साथीले भने well I think you would better listen to your doctor अथवा you would better give up coffee भनेर पनि लेख्न मिल्यो। well I think you would better listen to your doctor. तिमीले चाहिँ आफ्नो डक्टरले भनेको कुरा मान्नुपर्छ हैन। मानेन भनेदेखि त there will be consequences नि त हैन। फेरि डक्टरले भनेको कुरा छ हैन, हेल्थसँग सम्बन्धित छ, फेरि यसलाई चाहिँ हेल्थ चेक गर्नु पनि भएन। बुझ्नुभयो? ठिक छ। अब यु ह्याड बेटर किन युज गऱ्यौँ त अलिकति स्ट्रङ्गर मिनिङ आउँछ नि त हैन। सुड र के त हाम्रो अट टु भन्दा पनि। 8 एले भन्यो यु सुड डट इफ यु डट भन्यो। बीले भन्यो थ्याङ्क्स फर रिमाइन्डिङ आई ह्याड बेटर डट छ। ओके 8 है के त भन्दाखेरि यु सुड, अब तपाईँ चाहिँ कतैबाट आउँदै हुनुहुन्छ, तपाईँले चाहिँ आफ्नो ब्रदरलाई चाहिँ कल गरे हुन्छ हैन नेक्स्ट विक के त एयरपोर्टमा हैन आउनको लागि सजिलो हुन्छ भन्ने कुरा गरौँ न। यु सुड कल your brother if you want to pick you. To pick you भनेर भनौँ न, to pick you भन्यो। अब बीले भन्यो thanks for reminding me I had better do that now. I had better do that now. म त्यो हैन अहिले नै गरिहाल्छु, गरे राम्रो भनेर भनिएको छ। ओके, सिमिलरली अब हाम्रो नेक्स्ट अर्को थोरै बाँकी छ, यो पनि गरिहालौँ है। ओके 9 ल कता गयो 9 एले भन्यो हेर्नुहोस् त ह्याभ यु डट भन्यो। बीले नो नट इट भन्यो। फेरि एले यु रियली अट टु भनेर भनेको छ। यहाँनिर तपाईँ जे पनि हाल्न सक्नुहुन्छ हैन। अब होमवर्कको कुरा गरौँ, वर्कको कुरा गरौँ। ह्याभ यु फिनिस्ड यर होमवर्क एट अथवा वर्क एट मात्रै भनौँ न। अब बीले भन्यो नो नट येट। अब एले भन्छ यु रियली अट टु डु इट सुन। You really ought to do it soon. 10 A, Mary's always wanted to learn how to swim. B ले भन्यो isn't your brother a professional swimmer अथवा isn't your brother lifeguard हैन। you should ask him to teach. You should ask him to teach भनेर हामीले उसलाई चाहिँ एडभाइस दियो। अब आफ्नै चाहिँ हैन ब्रदर बडीगार्ड छ हैन, लाइफ गार्ड छ, अनि तर उसलाई स्विम गर्न आउँदैन। तिमीले आफ्नो भाइलाई भने भइहाल्यो नि स्विमिङ गर्न सिकाइदिन भनेर चाहिँ उसले एडभाइस दियो।
11. A. Do you think I ought to yo or not? अनि त्यसपछि बीले भनेको छ I think you had better if you don't भनेर भनेको छ. Okay. Do you think I ought to म पढौँ कि मुभी हेर्न जाउँ भन्ने कुरा गरौँ हैन. Do you think I ought to study or go to a movie? यसमा तपाईले आफ्नै आइडिया युज गर्न सक्नुहुन्छ है. अरु जे पनि. Do you think I ought to study or go to a movie? अब बीले भन्छ तिमीले चाहिँ स्टडी गरे राम्रो. I think you had better study. If you don't, you won't be prepared for exam अथवा you won't be prepared for class tomorrow. If you don't, you won't be prepared for class tomorrow. Class tomorrow. 12A. Lately, I can't seem to concentrate on anything and I feel म चाहिँ एकदमै हैन मलाई चाहिँ गाह्रो भएको जस्तो हैन and I feel थकै लागेको जस्तो हैन अथवा लेजी पनि लेख्न मिल्यो. I feel tired all the time भनेर भनेको छ हैन. अब बीले भन्यो maybe you should rest अथवा you should see a doctor. Maybe you should see a doctor भनेर भनेको छ. Or have you thought about going on a holiday? Or have you thought about going on a holiday? भनेर लेख्न मिल्यो. On a holiday भनेर भन्न मिल्यो. ठीक छ. अब यहाँनिर तपाईले आफ्नै आइडिया गरेर गर्न सक्नुहुन्छ. यसमा अब तपाईको आफ्नै आइडियाले छुट्टा छुट्टै आन्सर दिन सक्नुहुन्छ. हुन्छ. हामीले बुझ्नु पर्यो के त ought to कुन बेला युज गर्ने, should कुन बेला युज गर्ने र had better कुन बेला युज गर्ने. जस्ट त्यति बुझेपछि त हैन हाम्रो आफ्नो आइडिया हो. गर्न गाह्रो हुने नै भएन है. ओके. त्यति भन्दै अब यसमा के बुझ्नु भयो बुझ्नु भएन हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि मैले यो बुझिन मलाई यो बुझाइदिनु फेरि भनेर भन्नुभयो भने we would be happy to help you. त्यति भन्दै thank you so much for watching. Until next time, goodbye. Keep learning. जय चन्द्र सूर्य. Peace.